नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ। महासंघको आगामी चैत्र 28 गते होटल याक्यान यतिमा साधारण सभा हुने भएको छ। उक्त साधारण सभाले विधान संशोधन सहितको प्रक्रिया टुंग्याउने महासंघले जनाएको छ। चैत्र 29 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा निर्वाचनको कार्यक्रम तय गरिएको छ। त्यस्तै महासंघको निर्वाचनमा उम्मेद्वार बन्न चैत्र 21 गते साँझ 5 बजेसम्म मनोनयन दर्ता गराउनु पर्नेछ। उम्मेद्वारी र मनोनयन अनलाइनबाट पनि दर्ता गराउन सकिने भएकोले दर्ता गराएको 3 दिनभित्रै सकल कागज उपलब्ध गराउनु पर्ने महासंघले उल्लेख गरेको छ। महासंघका वरिष्ठ उपाध्यक्ष सहित अन्य पदाधिकारी र कार्यकारिणी समितिका सदस्य पदहरूमा निर्वाचन हुनेछ। वरिष्ठ उपाध्यक्षका लागि मनोनयन शुल्क 5 लाख, उपाध्यक्षका लागि 3 लाख र कार्यकारिणी सदस्यका लागि 75,000 रुपैयाँ तोकिएको महासंघले जनाएको छ। अमेरिकासँग व्यापार घाटा बिहोर्दै आएको नेपालको वैदेशिक व्यापारमा नाफा भएको छ। भन्सार विभागका अनुसार चालू आर्थिक वर्षको 7 महिनामा अमेरिकासँगको व्यापारमा नाफा भएको छ। चालू आर्थिक वर्षको माघ महिनासम्ममा नेपालले 10 अर्ब 73 करोड रुपियाँको वस्तु अमेरिकामा निर्यात भएको छ भने अमेरिकाबाट 10 अर्ब 64 करोड रुपियाँको वस्तु आयात भएको छ। गत आर्थिक वर्ष 2078-79 नेपाललाई अमेरिकासँगको व्यापारमा 32 अर्ब 5 करोड 84 लाख रुपियाँ घाटा भएको थियो। नेपालबाट 17 अर्ब 900 करोड 20 लाख रुपियाँको निर्यात भएको थियो भने अमेरिकाबाट 50 अर्ब 5 करोड रुपियाँको आयात भएको थियो। एसिया पेसिफिक एडभान्स नेटवर्कले 55 अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा गर्ने भएको छ। एनआरएनले नेपाल सूचना प्रविधिसँग सम्बन्धित संस्था र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँगको सहकार्यमा सम्मेलनको आयोजना गर्न लागि हो। सम्मेलनमा 55 भन्दा बढी विषयमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन हुने आयोजकले जनाएको छ। कार्यक्रममा 175 भन्दा बढी प्रतिनिधिले शिक्षा, सूचना प्रविधि, वैज्ञानिक अनुसन्धान लगायतका क्षेत्रमा प्रस्तुति दिने जनाएको छ। कार्यक्रममा 25 देशका 180 प्रतिनिधिहरू र नेपालका विभिन्न विश्वविद्यालय तथा सूचना प्रविधिसँग सम्बन्धित संस्थाहरूबाट 150 गरी 330 भन्दा बढी प्रतिनिधिहरू सहभागी हुने जानकारी दिएको छ।